त्यो बाँसुरी अनौठो त्यसको धुन अनौठो त्यो बाँसुरी अनौठो त्यसको धुन अनौठो छुट्टिँदाखेरिको झन् सगुन अनौठो त्यो बाँसुरी अनौठो त्यसको धुन अनौठो दिन हुनु र रात हुनु त प्रकृतिको रीत हो दिन हुनु र रात हुनु त प्रकृतिको रीत हो किन हुन्छ औँसीको जुन अनौठो त्यो बाँसुरी अनौठो त्यसको धुन अनौठो छुट्टिँदाखेरिको झन् सगुन अनौठो भनिन्छ धरतीका प्राणी सब एउटै हुन् भनिन्छ धरतीका प्राणी सब एउटै हुन् तर व्यवहारले भइदिन्छ मान्छेको खुन अनौठो त्यो बाँसुरी अनौठो त्यसको धुन अनौठो छुट्टिँदाखेरिको झन् सगुन अनौठो मुटुभित्र बल्छिहाल्ने सागरमा मायाको मुटुभित्र बल्छिहाल्ने सागरमा मायाको नियम अनौठो अनि कानुन अनौठो त्यो बाँसुरी अनौठो त्यसको धुन अनौठो छुट्टिँदाखेरिको झन् सगुन अनौठो न जन्मिन जानियो न जिउन सिकियो न जन्मिन जानियो न जिउन सिकियो भन तिमी र ममा कुन अनौठो त्यो बाँसुरी अनौठो त्यसको धुन अनौठो छुट्टिँदाखेरिको झन् सगुन अनौठो।